सरल सुलभ पर्यटकीय गन्तव्य नेपाल, यही सम्भावनाहरूको खानी नेपालमा भिजिट वर्ष 2020 को आह्वान भयो। सम्पूर्ण देश र देशवासी भिजिट वर्ष 2020 को सफलताको लागि एकबद्ध हुँदै थियौँ। अचानक कोरोना भाइरसले सम्पूर्ण योजनाहरूमा काँडेता लगाइदियो, संसारमाझ अर्थतन्त्र अस्तव्यस्त बनाइदियो, त्यसमाथि हाम्रो जस्तो विकासोन्मुख राष्ट्रलाई त ठुलै चोट पर्यो। यी सबै कुराहरूको बावजुद पनि हामी खुसी हुने प्रयत्न गर्दै थियौँ र नेपालमा केही हदसम्म खुकुलो बनाइएको लकडाउनपछि पोखरामा भने आन्तरिक पर्यटनको ओइरो नै लाग्न थाल्यो। सबैको पहिलो गन्तव्य र चाहना भनेकै पोखरा गएर प्याराग्लाइडिङ गर्ने भन्ने भयो र त्यसै समयलाई छोप्दै हामी यामार्के ब्लग टिम ओपन स्काई प्याराग्लाइडिङको इन्भिटेसनमा प्याराग्लाइडिङ गर्न गयौँ। मनमा फुरुङ्गता छाइरहेको थियो, दसैँमा चङ्गा उडाउन नपाए पनि प्याराग्लाइडिङ भने पक्कै उडाउने भइयो। साथीहरू, हामीले यस अनुभवलाई हुबहु क्यामेरामा कैद गरेका छौँ। मौसम कस्तो लागिरहेछ? मौसम चाहिँ त्यति खत्रै राम्रो चाहिँ भएन है, जस्ट ठिकै ठिकै भइरहेछ, खुल्ला छ। नमस्ते, म ओपन स्काई कम्पनी द्वारा सञ्चालित पाइलट छु र यस विषय प्याराग्लाइडिङ विषय चाहिँ अहिले चाहिँ नेपाली सबै अब भनौँ न आन्तरिक पर्यटकहरूको चाहिँ विशेष एउटा चाहिँ मनोरञ्जनको उससे प्याराग्लाइडिङ विशेष रहेको छ। त्यसले गर्दाखेरि अब धेरै व्यक्तिहरू पनि अब प्याराग्लाइडिङ भनेर आउनुभएको छ होइन, त्यसले तपाईँहरू पनि आउनुहोस्, रमाइलो गर्नुहोस् है। अब मान्छेले देख्दै फेरि अभियसली डर लाग्छ, तर उडिसकेपछि एकदम फन छ यो, त्यस्तो तपाईँले सोचे जस्तो डर छैन होइन। त्यसो भएर सो एभ्री वान क्यान डु दिस प्याराग्लाइडिङ, इट्स भेरी इजी। हामी यहाँ सरनकोटमा छौँ, प्याराग्लाइडिङ गरिरहेछौँ। यो हाम्रो टेकअफ यता हेर्न सक्नुहुन्छ, हामी यहाँबाट उड्ने हो अनि लुक्स नाइस। आजको वेदर कन्डिसन एकदमै राम्रो देखिरहेछ, म एकदम एक्साइटेड छु। वेदर राम्रो छ, होप हाम्रो राम्रो फ्लाइट हुन्छ होला। ओके, हेलो हेलो देयर एभ्री वान, वेलकम ब्याक टु अनदर एडिसन अफ यामार्के ब्लग सिरिज। आज चाहिँ फेरि हामी प्याराग्लाइडिङमा आइरहेछौँ। हाम्रो पाइलट दाजु प्लिज सुन्दै समथिङ, या हियर वी आर फ्लाइङ रेडी फर द टेक अफ एन्ड हियर यु क्यान सी राइट फ्रन्ट अफ अस देयर इज अ बिग गैगल अफ प्याराग्लाइडिङ एन्ड जस्ट राइट देयर इज फेवर लाइक Better we wait for the wind, yeah. के भन्न चाहनुहुन्छ? आउदे अँ, सबैको त्यही हो फिलिङ्स है। बिस्तारै हिँड्नुहोस् अगाडि अगाडि, हिँडिराख्नु हिँडिराख्नु हिँडिराख्नु, हिँडि नबस्नु नबस्नु, हिँडिराख्नु। ओके बस्नु। Oh my God! I made it finally! ओके ओके, पछाडि आउनुहोस् हल्का पछाडि ल्याउनु। All right there. I'm flying like a bird. You can give it to me. Okay. Your hands are free, right? Don't ask me anything. Yes. Okay, I'm free too. Where were you when I was hurt and broken? Broken. साथीहरु, डर लाग्ने भन्दा पनि डर हराउँदो रहेछ यहाँ माथि आइसके माथि आइपछि माथि आएपछि डर होइन, तपाईँ स्वर्गको हुन्छ नि एउटा के भन्छ त्यो हेभन, यु फिल लाइक हेभन, यस्तो आनन्द हुन्छ नि साथीहरू, आई कान्ट एक्सप्लेन। कि तपाईँहरू आउनुहोस्, हामीलाई सम्झिनुहोस्, ओपन स्काई प्याराग्लाइडिङलाई सम्झिनुहोस् अनि मजा लिनुहोस् साथीहरू। वेल एक्सपिरियन्स पाइलटहरूसँग मजा लिनुहोस्। हामी अरूहरूकोलाई रिकमेन्ड गर्दैनौँ साथीहरू, हामी तपाईँहरूलाई चाहिँ अहिलेको यो फेजमा चाहिँ ओपन स्काई प्याराग्लाइडिङलाई रिकमेन्ड गर्छौँ। वी रिफर ओके से समथिङ ओके, हामी चाहिँ अहिले थर्मलमा छौँ
we are trying to get high. Yeah. I mean, high mean not that high, not that of the high. High when you go high. High altitude. High altitude. फेरि शिवजीको खाना आइदिने होइन नि फेरि साथीहरु. Okay. Yeah, here you can see we are slowly getting up, yeah. Yeah. तपाई अलि लामो सास लिनु हल्का चिसो लाग्यो जस्तो गाडीमा है. हैन. आ के गर्छ. ज्याकेट चेन लाउनु पर्छ. You guys can see, हेर्नुहोस् पोखरा कति रमाइलो छ. प्याराग्लाइडिङ भनेको त स्वर्गीय आनन्द साथी. तपाईँहरूको यो टिपिकल नेपाली ल्याङ्ग्वेजमा भन्नुपर्दा चाहिँ स्वर्गीय आनन्दम भवन्ति. संस्कृत हजुर त्यो संस्कृत. गेटिङ इन टु सुपर हाई होइन. Yes. प्याराग्लाइडिङ खास के रहेछ. मैले चाहिँ स्टार्टिङमा के सोचिरहेको थिएँ भन्दाखेरि यो डर लाग्छ, सिरिङ्ग हुन्छ, ब्ला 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 नथिङ, त्यस्तो केही पनि हुँदैन. तपाईँ एकचोटि त्यहाँबाट टेकअप लिइसकेपछि चाहिँ तपाईँले चाहिँ हेभनली प्लेजर पाउनुहुन्छ कि. अनि त्यो प्लेजर एकचोटि वन्स इज नट इनफ. मैले सोचिरहेको छु म एभ्री सिङ्गल विक म आउँ म प्याराग्लाइडिङ गरौँ. त्यस्तो खालको फिल भइरहेको छ कि मलाई यस्तो आनन्द के कसरी म व्यक्त गरौँ. आउनुहोस् न साथीहरू, यु गाइज कम ओभर हियर, हेभ अ लुक. गर्नुहोस् तपाईँहरूले एक्सपेरिमेन्ट, आफूले लिनुहोस् एक्सपिरियन्स, आफूले गेन गर्नुहोस्. मैले भनेर मात्रै हुँदैन, भिडियो हेरेर मात्रै हुँदैन कि. मैले भने नि वन्स इज नट इनफ. प्लिज आउनुहोस् हेर्नुहोस्. ये नाइस वन. ओके तपाईँलाई अब हामी बोल्नुभन्दा नि सिनारी बोल्नुभन्दा नि सिनारी देखाउँछौँ. अब सिनारी हेर्नुहोस् अहिले भन्नुभएको हेर्नुहोस् कि. This is my legs. I'm going to land. I hope you enjoyed. We enjoyed a lot. Yeah, we had a great flying. We had a great time. Okay. कस्तो लाग्यो तपाईलाई? Awesome. मैले भनि नि म सबै छ नि. I can't. No, bye bye. भन्नु स क्यामेरा लाई. Okay, I can't describe on my words. Bye bye. Namaste, ma Sarmila Sharma, Open Sky Paragliding Co Managing Director. हामीले विगत 8 वर्षदेखि प्याराग्लाइडिङको सेवा दिइरहेका छौँ. हजारौँ सेटिस्फाइड कस्टमरहरू हुनुहुन्छ हाम्रो र मेरो कम्पनी चाहिँ अहिले गुगल र ट्रिप एडभाइजरमा पनि नम्बर 1 ऱ्याङ्किङमा छ. तपाईँहरूले हेर्न सक्नुहुन्छ. हाम्रो सेवा सुविधाको कुरा गर्दा चाहिँ 2 गाडीहरू छन् सुविधा सम्पन्न. अफिस भइहाल्यो तपाईँहरूले देखिरहनु भएको छ. त्यसपछि हामीसँग स्पेसली लेडिजहरू लेडिज पाइलट डिमान्ड कोही गर्नुहुन्छ भने उहाँहरूको लागि 2 पाइलट छ लेडिज र 10 मेल पाइलटहरू हुनुहुन्छ. उहाँहरू चाहिँ मोर देन 5 इयर्स एक्सपिरियन्सवाला पाइलटहरू हुनुहुन्छ. यदि तपाईँहरू प्याराग्लाइडिङ गर्न चाहनुहुन्छ भने आउनुहोस्. अहिले हामीले चाहिँ एकदम रिजनेबल प्राइसमा गरिरहेका छौँ.
हामीसँग आउनुहोस्, सुरक्षित महसुस गर्नुहोस् त्यही भन्न चाहन्छु।